अङ्कसभामा रहेका मुख्य खोलाहरूको बारेमा छोटो जानकारीका लागि तयार गरिएको भिडियोमा तपाईँलाई स्वागत छ। यहाँ हामी अहिले पृथ्वीको नक्सा ग्लोब हेरिराखेका छौँ। यो ग्लोबको पनि अहिले हामी एसियालाई मुख्य फोकस गरिराखेका छौँ। एसियाको पनि हामी नेपाल, नेपालको पनि सुदूरपूर्वको उत्तरी जिल्ला शङ्खसभा, मैले अक्षांश देशान्तरलाई हटाइदिएको छु। यो शङ्खसभा आफैमा शङ्खुवा र सभा दुईवटा खोला मिलेर बनेको छ। यसको दुईवटा खोलाको नामदेखि नामाकरण भएको देखिन्छ। शङ्खसभाको पश्चिममा रहेको, उत्तर पश्चिममा रहेको सिलिचोङ, हालको सिलिचोङ गाउँपालिका, पहिलेको बाला तामकु गाविस, यो आसपासदेखि आउने सिसुवा र शङ्खुवा मिलेर शङ्खुवा खोलो बनेको छ। र यो कुलुङको पुछारमा, कुलुङको छेउमा आएर अरुण खोलामा मिसिन्छ। यो एउटा। र दोस्रो खोलो अर्को सभा खोला, सभा पोखरी, शङ्खसभाको प्रसिद्ध पर्यटकीय स्थल। हिजो अस्ति जनै पूर्णिमामा यहाँनिर मेला पनि लागेको थियो। जनै पूर्णिमामा तीर्थालुहरू रसुवाको गोसाइँ कुण्ड गए जस्तै यहाँनिर पनि तीर्थालुहरू जाने आउने गर्छन्। यो सभा पोखरी भन्ने तालदेखि उत्पन्न भएको, सानो तालदेखि उत्पन्न भएको सभा खोला यहाँ 12 विषयमा आएर, सभा पोखरी गाउँपालिकाको 12 विषयमा आएर यो चिचिला गाउँपालिका आसपास र अथवा पहिलेको मच्छे पोखरी गाविसदेखि आएको लङ्कुवा खोलासम्मसँग मिसिन्छ 12 विषयमा। र यी सानातिना खोलाहरू सँगै मिसिएर कत्ले भन्ज्याङ छेउमा सभा खोलासँग मिसिन आउँछ। यसै बिचमा 5 कपन र चैनपुरको बिचमा रहेको, 5 कपन र चैनपुरको बिचमा रहेको हेमा खोला पनि सभा खोलासँग यही कत्ले भन्ज्याङ छेउमा मिसिन आउँछ। त्यस्तै अर्को छ, चैनपुर र मारीको बिचदेखि आउने शङ्खसभाको पूर्वी सिमाना गुफा पोखरी, तिनजुरे मिल्की आसपासतिरदेखि आउने यी सबै खोलाहरूलाई समेटेर पिल्वा खोला, हामीले पिल्वा भन्ने ठाउँमा आएर यो अरुण नदीमा मिसिन्छ। यस पछाडि शङ्खसभाको उत्तरी बेल्टका नदीहरू, यो मकालु, पहिलेको मकालु गाविस भएको आसपासमा रहेका आप्सुवा, इप्सुवा लगायतका खोलाहरू र माङ्सिमातिरदेखि आएको इन्दुवा खोला, त्यस पछाडि उँभो उँभो यो पावा खोलातिरदेखि आएको खोलाहरू, यी आपसमा मिल्दै मिल्दै अरुण क्रमशः ठुलो हुँदै जान्छ। यसै बिचमा योभन्दा माथि नै मकालु 8463 मिटर उचाइमा रहेको शङ्खसभाको चाहिँ अग्लो र विश्वको चौथो, विश्वको 5औँ, नेपालको 4औँ अग्लो हिमाल, हिम श्रृङ्खला, मकालुदेखि, यो मकालु भन्ने ठाउँदेखि, मकालु हिमालदेखि, यो मकालु हिमालको काखमा रहेको दुध पोखरी, सेता पोखरी हुँदै शेरसोङ हिम नदी हुँदै हुँदै बरुण, शिवधारा, प्रसिद्ध पर्यटकीय स्थल, धार्मिक स्थल शिवधारा पनि यही आसपास पर्छ, बरुण भ्याली भन्छौँ हामी यसलाई। यो नदी पनि तल आएर बरुण भन्ने ठाउँमा मिसिन्छ, अरुणमा नै मिसिन्छ। यहाँभन्दा माथिदेखि आएको अरुण नदी तिब्बतदेखि आउँछ। यो तिब्बतदेखि आउँदाखेरि पनि सगरमाथाको उत्तरी बेल्टको, सगरमाथाको उत्तरी फेसको पानी यसले यहीँ लिएर आउँछ अरुणमा नै। यो किमाथाङ्का भन्ने ठाउँदेखि चाहिँ अरुण नदी शङ्खसभामा छिर्छ। अब अर्को एउटा रमाइलो कुरा के रहेछ भने, यहाँ एउटा मैले इसी मोडले बनाएको नेपालको रिभरहरूको नक्सा मैले यहाँ ओभरले गरेको छ। यहाँनिर हेर्दाखेरि नेपालमा यो नसै नसा रुखको जरा जस्तो देखिन्छ। यो चाहिँ रिभरको नेटवर्क हो। यो शङ्खसभाको चाहिँ रमाइलो पक्ष के रहेछ भने, शङ्खसभाको बोर्डर जतिमा पर्छ, शङ्खसभाको बोर्डर भए जतिदेखि आउने पानी अथवा त्यहाँदेखि उत्पन्न भएका सबै पानीहरू अरुणमा नै आउँदो रहेछन्। एउटा रमाइलो पक्ष। त्यस्तै खोलाको कारणले बन्ने विभिन्न भौगोलिक ठाउँहरू, भूबनोटहरूको बारेमा यहाँ एउटा मलाई सबैभन्दा रमाइलो र हेर्दाखेरि पनि रमाइलो देखिने हो जस्तो देखिने डेल्टा। यो डेल्टा भन्ने चाहिँ के रहेछ भने, सानो पानीको स्रोतले ठुलो पानीको स्रोतसँग मिसिन जाँदाखेरि
सानो सानो पानीको स्रोतमा आउने विभिन्न समयमा आउने बाढीहरू मार्फत आउने ढुङ्गा माटो गिटी लिएर त्यस्तो थुप्रिएर बनेको भूभागलाई डेल्टा भन्दो रहेछ। यहाँनिर सङ्घसभाकै जमिनमा पनि र यही आसपासमा हामीले देख्न सकिने दुई तिनवटा म डेल्टा देखाउँछु तपाईँलाई। यो एउटा छ केमा खोला। केमा खोलामा हामी सङ्घसभादेखि तराईको यात्रा गर्दाखेरि केमा खोला पुगिसके पछाडि त्यहाँनिर मुनि एकदमै रमाइलो फाँटिलो बेसी जस्तो देखिन्छ। त्यो बेसी हामीले भुइँ भुइँ हिँड्दाखेरि वास्ता नगरिए पनि यहाँनिर मैले यो बोर्डर हटाउन खोजिराखेको छु। ल भुइँ भुइँ हिँड्दाखेरि त्यो बेसीको याद नभए पनि माथिदेखि हेर्दा जमिन भन्दा माथिदेखि हेर्दा अथवा ड्रोन भ्यू अथवा हेलिकप्टर भ्यू भनौँ न यसलाई यो तरिकाले हेर्दाखेरि यो अरुण चाहिँ पहिले यसरी सिधा भएको थियो होला। त्यस पछाडि 1000-2000 सालमा हामीले त जम्मा चाहिँ पोरपरारै बाढी आएको थियो अरे भन्ने हल्ला त धेरैमा थियो। 150-150 वर्षसम्मको 200 वर्षसम्मको सुन्छौँ। त्यहाँभन्दा अगाडिका त थाहा हुँदैन। त्यही भएकाले हामीलाई यो 1000औं वर्षसम्ममा यसले यो खोलाहरूले बोक्ने ढुङ्गा गिटी बालुवाहरू थुप्रेर यहाँनिर एउटा मैदान बनेको देख्न सक्छौँ। त्यसले गर्दा अरुणको बाटै चेन्ज भएर पारी भित्तामा ठेलिन पुगेको छ। त्यस्तै अर्को परतिर चान्वा भन्ने ठाउँमा पनि त्यस्तै देख्न सकिन्छ। चान्वा खोलाले पनि यहाँनिर यसलाई ठेलेर पारी पुर्याएको देख्न सकिन्छ। त्यस्तै अर्को छ पर हामीले माङमाया भन्ने ठाउँमा माङमाया खोलाले पनि यो अरुणको बाप परिवर्तन गरेर पारी भित्तामा ठेलेर लगेको देख्न सकिन्छ। तपाईँ हामी यो बाटो हिँड्दाखेरि यो ठाउँमा बसेर तलको फोटो पनि खिच्ने गरेका छौँ। कति राम्रो भनेर फाँट देख्न सकिन्छ हामी यहाँ। यो फाँट चाहिँ यो केमा यो माङमाया खोलाको डेल्टा देख्न सकिन्छ यहाँनिर। त्यस्तै ठ्याक्कै पारीपट्टि यो जङ्गल देखिने ठाउँ पनि पारीदेखि आएको विभिन्न लेदो ग्याग्राङहरू यहाँ थुप्रेर र रुखै उम्रिसकेको छ। धेरै अगाडिको कुरा हुनसक्छ यो। त्यसले पनि अरुणलाई वा परिवर्तन गरेर वारी ल्याइदिएको छ। त्यस्तै विश्वमा भएका अरू एक दुईवटा प्रमुख डेल्टाहरू विश्वको सबैभन्दा ठुलो सुन्दरवन डेल्टा भारतमा रहेको छ। यो भनेको बङ्गालको खाडीमा रहेको यो धेरैवटा खोलाहरू गङ्गाको डेल्टा ब्रह्मपुत्र यी सबै खोलाहरू मिसिसके पछाडि गङ्गा नदी भन्छ। यो गङ्गा चाहिँ भा यो हिन्द महासागरमा मिसिने बेलामा यसले पुरै नसै नसा हुँदै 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 यहाँनिर हामीले चाहिँ यो म्यापमा पनि देख्न सक्छौँ। फ्रेस वाटर र यो समुद्रको पानी फ्रेस वाटर र म्यारिन वाटर भन्छ यी दुईवटा पानी चाहिँ यो बोर्डरै छुटेको जस्तो देख्न सक्छौँ। यहाँनिर पनि एउटा डेल्टा छ। त्यस्तै अर्को छ यो इन्दुस नदीले बनाएको डेल्टा। यो पनि जस्तै हामीले झट्ट माथिदेखि हेर्दाखेरि भारतको पश्चिममा रहेको राजस्थानमा रहेको मरुभूमि थार मरुभूमि यहाँनिर देख्न सकिन्छ यो खोइरो जस्तो र यसको पश्चिममा चाहिँ फेरि रसिलो जस्तो देखिन्छ। यहाँनिर पनि एउटा खोलो छ यसलाई इन्दुस नदी भन्छ। यही आसपासमा रहेको सभ्यता मेसोपोटा यो हरप्पन सभ्यता हडप्पा सभ्यता के भन्छ यहीँदेखि चाहिँ इन्दुस नदीको किनारमा रहेको सभ्यता भएकाले इन्दुस हुँदै हुँदै इन्दुस भएको भनिन्छ। त्यस पछाडि अर्को छ विश्वको सबैभन्दा लामो नदी नाइल। यो नाइल अफ्रिकामा रहेको अफ्रिकाको दक्षिण पूर्वमा रहेको भिक्टोरिया तालदेखि उत्पन्न भएको 6996 किलोमिटर लामो नाइल खोलाले चाहिँ यहाँदेखि यो यत्रो लामो मरुभूमि पार गरेर यो चाहिँ भूमध्य सागरमा गएर खस्दाखेरि यहाँनिर पनि एउटा डेल्टा बनेको देख्न सकिन्छ। यसले चाहिँ 1000औं वर्षमा यहाँनिर पनि माटोहरू थुपाएर यहाँनिर डेल्टा फर्मेसन गरेको देख्न सकिन्छ। यसको चाहिँ रफली लम्बाइ 242 किलोमिटर जति रहेको छ। यहाँ इजिप्टको राजधानी हालको इजिप्टको राजधानी कायरो पनि यसै सहरमा रहेको छ। त्यस्तै अर्को के छ भने दक्षिण अमेरिकामा रहेको विश्वको सबैभन्दा ठुलो खोला अमेजन ठुलो नदी अमेजन यहाँनिर झट माथि नै देखि चाहिँ खोलाका नसाहरू हामीले देख्न सकिन्छ। यो अफ्रिकाको पश्चिम यहाँदेखिका यी सबै खोलाहरू बटुलिएर एकै ठाउँमा भेला हुँदाखेरि धेरै ठुलो नदी बन्छ यहाँनिर अमेजन। यो अमेजन चाहिँ बिचबिचमा धेरै बाङ्गिएर पनि हिँडेको छ। खोलाहरू अमेजनका सहायक नदीहरूको बारेमा पनि तपाईँलाई म भन्छु। यो खोलाहरू यस्तरी बाङ्गिएका छन् हेर्नु त कति धेरै बाङ्गिएका छन्। यो एउटा खोला भयो यो अर्को खोला अचम्म लाग्दो गरी बाङ्गिएका छन्। यी बाङ्गिनेको पनि एउटा कारण रहेछ मैले हेरिरहेको थिएँ भरे भोलि म यो खोला 1300मा पुगे पछाडि किन बाङ्गिन्छन् भन्ने विषयमा
एउटा भिडियो बनाउनेछु, बुझिन्छ बुझिँदैन फिडब्याक दिनु होला। भिडियो हेरेर यहाँसम्म आइपुग्नु भयो भने धन्यवाद। यहाँनिर पनि एउटा डेल्टा देख्न सकिन्छ, अमेजनको डेल्टा। आजलाई धन्यवाद।